सँग त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागका डाक्टर तारामणि राई, उहाँको कार्यपत्रको शीर्षक छ तामाङ र किराँती भाषामा लैङ्गिक व्यवस्थाको प्रकार्य प्रयोग अध्ययन। उहाँ अध्येता पनि हुनुहुन्छ। भाषा आयोग लगायत थुप्रै विभिन्न संस्थाहरूमा अध्ययन अनुसन्धान गर्दै उहाँहरूको किराँत राईका प्रतिष्ठानमा पनि थुप्रै अध्ययनमा संलग्न हुनुहुन्छ। विद्वान डाक्टर तारामणि राईज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुतिको लागि म अनुरोध गर्छु। अबको कार्यपत्र तामाङ र किराँती भाषामा लैङ्गिक व्यवस्थाको प्रकार्य परक अध्ययन, उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभाग डाक्टर तारामणि राई हुनुहुन्छ सर? हजुर, म छु। स्वागत गरेँ हजुरको कार्यपत्र। थ्याङ्क यू, धन्यवाद लोचन सर। म स्लाइड सेयर गर्छु है पहिले। देखियो होला? देखियो। यहाँहरू सबैलाई सेवा लासो फ्याफुल्ला। सबभन्दा पहिले म लगायत अब धेरै त छैनौँ, तामाङहरू हामी केही छौँ। हामीहरूलाई समेत चाहिने यो जुन ज्ञान महोत्सवमा सहभागी गराउनु भयो यसका निम्ति आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै यो महोत्सव, यो ज्ञान महोत्सवको पूर्ण सफलता कामना गर्दछु। खास गरिकन मैले यो पेपरमा चाहिँ तामाङ र किराँती भाषामा यो ग्रामेटिकल जेन्डर, यो लैङ्गिक व्यवस्था, यो भाषाभित्रको लैङ्गिक व्यवस्था के छ भनेर चाहिँ नै हेर्ने कोसिस गरेको छु। खास गरिकन यो पितृसत्तात्मक व्यवस्था वा चरित्र भएका मुलुक अथवा समाजहरूमा चाहिँ वास्तवमा यो लैङ्गिक विभेदको मुद्दा चाहिँ स्थापित मुद्दा हो। अब हुन त यो अलिकति पोलिटिकल इस्यु र सँगसँगै यो सामाजिक मुद्दा भए तापनि मैले चाहिँ यसमा भाषाका आधारमा, खास गरिकन भाषामा चाहिँ त्यो विभेद देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ मैले हेर्न खोजेको छु। र यो हेर्ने आधार चाहिँ के हो त भन्दाखेरि एउटा सिद्धान्त पर्फियन हाइपोथेसिस सापेज र बेन्जामिन ली होर्फले चाहिँ विकास गरेको त्यो सिद्धान्तलाई सापेर होर्फ हाइपोथेसिस भनेर पनि भन्ने गरिन्छ। त्यो थियरीका आधारमा मैले टाइपोलोजिकल स्टडी गरेको छु। वास्तवमा यो भाषामा लैङ्गिकता के हो, वास्तवमा यो लिङ्गीय व्यवस्था चाहिँ कसरी आउँछ भन्ने कुरा हो। र सबभन्दा पहिले मैले एउटा स्टेटमेन्टलाई यहाँ उल्लेख गरेको छु। सिमन डी भिगो को नाम तपाईँ हामी धेरैलाई थाहा छ। वास्तवमा यो जेन्डर स्टडिजमा चाहिँ एकदमै कोट गर्ने नाम हो कि वास्तवमा यो जेन्डर स्टडिजको जुन अध्ययन परम्पराको विकास सिमन डी भिगोबाटै भएको देखिन्छ। र उनले 1949 चाहिँ द सेकेन्ड सेक्स भन्ने पुस्तक लेखेकी थिइन् र त्यो एउटा लाइन स्टेटमेन्ट छ। वास्तवमा त्यो लाइनले के भन्छ त भन्दाखेरि वन इज नट बर्न अ वुमन, वन बिकम्स वन भनेको के हो भनेदेखि वास्तवमा कोही पनि व्यक्ति चाहिँ जन्मिँदाखेरि चाहिँ अब बायोलोजिकल्ली मेल फिमेल त हुन्छ, तर जबरजस्त चाहिँ नि समाजले अथवा चाहिँ कल्चरल कन्स्ट्रक्सनबाट अथवा कल्चरली चाहिँ कन्स्ट्रक्ट गराएर आइमाइक बनाइन्छ भन्ने कुरा उल्लेख गरेकी थिइन्। र वास्तवमा यो सोसल एन्ड कल्चरल कन्स्ट्रक्सनसँग अलिकति बढी जोडिएको चाहिँ विषय हो। यद्यपि अहिले यो जेन्डर स्टडी चाहिँ अत्यन्तै यो व्यापक यो अध्ययन क्षेत्रको रूपमा चाहिँ स्थापित छ र डिसिप्लिनको रूपमा पनि लिइन्छ। र यो साथसाथै सोसियोलोजी, एन्थ्रोपोलोजी, मिडिया स्टडिज, लिटरेचर, पोलिटिकल साइन्स लगायत रेस, एथनिसिटी, नेसनालिटी, क्लास, लोकेसन, डिसेबिलिटी आदि आदि विषयहरूसँग चाहिँ नि जोडेर यो जेन्डर स्टडिजको अध्ययन गर्ने गरिन्छ। यद्यपि यो लैङ्गिक अध्ययन भाषासँग पनि जोडिएको छ। वास्तवमा यो भाषा समाज अध्ययनसँग अन्तर्सम्बन्धित विषय भएकाले भाषामा लैङ्गिकता कसरी प्रतिबिम्बित हुन्छ भन्ने कुरा हेरिन्छ। वास्तवमा यो ल्याङ्ग्वेजमा चाहिँ कसरी त्यो जेन्डरको चाहिँ एक खालको चाहिँ नि सिस्टम चाहिँ नि रिफ्लेक्ट हुन्छ, प्रतिबिम्बित हुन्छ भन्ने कुरा हो।
हामी भाषा विज्ञानमा म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि यहाँ त्यति धेरै टेक्निकल कुरा त गरेको छैन, अलिक बुझ्ने हिसाबले नै मैले चाहिँ त्यस्ता टर्मिनोलोजीहरू पनि मैले यहाँ प्रयोग गरेको छु, किनभने अब यो टेक्निकल विषयमा ज्ञान राख्ने अब धेरै सहभागीहरू हुनुहुन्न, त्यसो हुँदाखेरि अलिकति मैले बुझाउने कोसिस गरेको छु। अब यो लैङ्गिक व्यवस्थालाई भाषामा चाहिँ यो दुई तरिकाले हेर्ने गरिन्छ। एउटा चाहिँ लेक्सिकल जेन्डर भनेर भनिन्छ, अर्को चाहिँ ग्रामेटिकल जेन्डर भनेर भनिन्छ। अब एउटा चाहिँ शब्दको तहमा, यो शब्दभित्र पनि यो नोमिनल क्याटेगोरी भनेर भन्छ, ती सबै हेर्ने गरिन्छ त्यसमा। र यो लेक्सिकल जेन्डर भनेको चाहिँ शब्दको तहमा हो, यो हेरिने कुरा, अध्ययन गरिने कुरा हो। अर्को चाहिँ यो व्याकरणिक भनेर भन्छ, यो व्याकरणिक कोटिका आधारमा भनेर भन्ने गरिन्छ। यो चाहिँ भनेको के हो भन्दाखेरि यो सिन्ट्याक्टिक लेभलमा, यो वाक्यकै तहमा, र खास गरिकन यो चाहिँ क्रियापदमा, समापिका क्रियामा कसरी चाहिँ लिङ्ग प्रतिबिम्बित हुन्छ भन्ने कुरा अध्ययन गरिन्छ यो अन्तर्गत। यो शब्दको तहमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि शब्दभित्र पनि यो बायोलोजिकल र नेचुरल भनेर चाहिँ भन्ने गरिन्छ। यो चाहिँ के हो त भन्दाखेरि बायोलोजिकली नै मेल फिमेल हुन्छ भन्ने कुरा हो, त्यसका आधारमा चाहिँ शब्दहरू निर्माण भएका हुन्छन्। त्यो चाहिँ संसारमा प्राय अधिकांश भाषाहरूमा चाहिँ नि यो चाहिँ नि पाइन्छ। र तामाङमा हेर्दाखेरि मैले यहाँ जति पनि यो तथ्याङ्क लिएको छु, यो डाटा लिएको छु, यो सेकेन्डरी सोर्स नै हो। तामाङको विशेष गरी मैले योन्जन तामाङको 2073लाई आधार मानेको छु, त्यहीँबाट चाहिँ नि मैले तामाङको डेटा लिएको छु। त्यो तामाङ यही बेला यो तामाङमा चाहिँ हेर्दाखेरि यो बायोलोजिकली अथवा यो नेचुरल चाहिँ यो जेन्डर हेर्दाखेरि के देखिन्छ भने जा भनेको छोरा, जाडै भनेको छोरी, आगो भनेको काका, आरु भनेको चाहिँ काकी। यो बायोलोजिकली मेल फिमेल चाहिँ नि छुट्टिने कुरा हो। यो सँगसँगै तामाङ भाषामा लिङ्गीय नाम व्युत्पादनको प्रक्रियाबाट पनि बनेको पाइन्छ। भनेको यो डेरिभेसनल प्रोसेसबाट यो डेराइभ भएर चाहिँ नि पनि यो के अरे लिङ्ग चाहिँ नि छुट्टिने गरेको देखिन्छ, अथवा चाहिँ नि मेलबाट फिमेल चाहिँ नि बनाउने गरेको देखिन्छ, पुलिङ्गबाट चाहिँ स्त्रीलिङ्ग बनाउने गरेको देखिन्छ। जस्तै सिया, स्योमा, मामा, नुवा, चाङ आदि प्रत्ययका रूपमा चाहिँ आउँछन्। केही उदाहरण हेरौँ यहाँ। ताई भनेको लाटु, ताइसिया भनेको लाटी। अब मङ्गार भनेको चाहिँ मगर भयो, मङ्गार आसे। वास्तवमा यो चाहिँ बोरोइङ शब्द हो, यो लोन शब्द, के अरे बोरोइङ गरेर चाहिँ नि आएको शब्द हो। अब त्यसलाई चाहिँ नेटिभाइज गर्दाखेरि अब तामाङनेस अथवा तामाङले आफ्नो भाषा बनाउँदाखेरि चाहिँ सिया थपेर चाहिँ बनाउने गरेको देखिन्छ। यो चाहिँ डेरिभेसनल प्रोसेसबाट चाहिँ बनेको देखिन्छ। अर्को चाहिँ यो मानवेतर भनेको यो एनिमेट र नन एनिमेट, यो मानवसँग सम्बन्धित र मानव इतरसँग सम्बन्धित कुराहरूमा पनि के प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यसमा पनि के देखिन्छ भने यो डेराइभ भएको देखिन्छ। जस्तै नाका भनेको कुकुर, नाका योमा, नाका मामा कुकुरले, रा बाख्रो, रा योमा, रा मामा भनेको बाख्री भनेको चाहिँ नि यो मेल फिमेल चाहिँ यसरी बनाएको देखिन्छ। अब किराँती भाषाहरूमा हेरौँ। किराँती भाषामा पनि यो लेक्सिकल जेन्डर चाहिँ नि पाइन्छन् र व्युत्पादित रूपमा पनि अब त्यो लिङ्गीय व्यवस्था चाहिँ रहेको देखिन्छ। जस्तै यो आठपरियाबाट चाहिँ नि मैले लिएको छु यो भामबाङ भनेको काका, छिछिन भनेको काकी, यसरी नै बाङ्गा भनेको काका, छुना भनेको चाहिँ नि काकी, बान्ताबाट यसरी चाहिँ नि मैले केही डाटाहरू लिएको छु। भनेको लेक्सिकल्ली चाहिँ नि यो मैले अघि पनि सुरुमा भने अब यो लेक्सिकल्ली र लेक्सिकल्ली भित्र पनि बायोलोजिकल्ली हेर्दाखेरि प्राय सबै भाषाहरू पाइन्छ।
र डेराइभ हुँदाखेरि डेरिभेसनल प्रोसेसबाट चाहिँ किराँती भाषाहरूमा के देखिन्छ भन्दाखेरि यो किराँती भाषामा व्युत्पादनको प्रक्रियाबाट पा बा थपियो भने मूल शब्दमा चाहिँ पा या बा चाहिँ प्रत्ययका रूपमा अथवा सर्गका रूपमा आयो भनेदेखि चाहिँ त्यो पुलिङ्ग बन्ने चाहिँ नि देखिन्छ, पुलिङ्ग बनेको देखिन्छ भनेदेखि मा मे मी जस्ता चाहिँ नि प्रत्ययहरू जोडिए भनेदेखि स्त्रीलिङ्ग बनेको देखिन्छ। त्यति मात्रै होइन, अब केही किराँती भाषामा यो लेक्सिकल्ली पनि के देखिन्छ भन्दाखेरि एउटै शब्द प्रयोग भएको देखिन्छ। जस्तै कोही ल्याङ्ग्वेजमा यो बहिनी अथवा भाइका निम्ति चाहिँ नि एउटै शब्द प्रयोग भएको देखिन्छ। यो बक्ची भनेको चाहिँ बहिनी पनि भाइ पनि, ची भनेको छोरा वा छोरी, निछा भनेको चाहिँ नि बहिनी अर्थात् भाइ सामलिङ भाषामा। यसरी चाहिँ नि यो खालिङ लोहोरो, अब नुसा भनेको बहिनी अर्थात् भाइ, यसरी यो देखिन्छ। र तामाङमा चाहिँ के देखिन्छ भन्दाखेरि बिहान अमृत दाईसँग कुराकानी भएको थियो, मैले अलिकति यो डाटा उहाँसँग चाहिँ ओरली लिएको थिएँ। तामाङमा चाहिँ त्यो एज अनुसार चाहिँ नि शब्दहरू हुने गरेको चाहिँ नि देखिँदो रहेछ। यो लाइना भनेको चाहिँ एकदमै दुधे बालक जस्तो, अलिक ठुलो भएपछि चाहिँ 8-9 वर्षको जति भएपछि नि पोला भन्ने शब्द। तर त्यो दुईटैले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ नि त्यो जेन्डर यसमा चाहिँ छुटिँदैन, दुवैका लागि नानी वा बाबुका लागि नै चाहिँ नि यो लाइना भन्ने शब्द प्रयोग गर्ने गरिएको देखिन्छ भने पोला भनेको अब 9-10 वर्षसम्मका बच्चाहरूका लागि त्यो गरिन्छ भनेदेखि यो प्रयोग गरेको देखिन्छ भनेदेखि जो बच्चा चाहिँ अब विवाह गर्ने उमेरमा पुगेको हुन्छ त्यसपछि जेन्डर चाहिँ छुट्टिने खालका चाहिँ शब्दहरू चाहिँ आउँदो रहेछ। यौन भनेको केटा, छामे भनेको चाहिँ केटी। अब यो डाटा कतिको सही छ सुनेर मैले चाहिँ यहाँ उल्लेख गरेको छु। यो स्लाइड मेरो चाहिँ चलिरहेकै छैन। अब यो माथि लेक्सिकल्ली जुन हामीले हेऱ्यौँ त्यसमा पनि बायोलोजिकली र नेचुरल खालको चाहिँ जुन जेन्डर चाहिँ नै त्यहाँ छुट्टिने हामीले देख्यौँ। अब लिङ्ग्विस्टिक्समा चाहिँ भाषा विज्ञानमा चाहिँ मूलत त्यसलाई भन्दा पनि आधार चाहिँ यो व्याकरणात्मक लिङ्गभेद भनेर भन्छ। यो चाहिँ ग्रामेटिकल क्याटेगोरीमा देखिने जुन खालको चाहिँ नि अब लिङ्गीय व्यवस्था छ त्यसलाई मुख्य आधार मान्छ। यो ग्रामेटिकल जेन्डरलाई चाहिँ नि यो कोर्बेटले डिफाइन गरेका छन्। उनले के भनेका छन् भनेदेखि grammatical gender is a morphosyntactic feature found in various languages whereby nouns are assigned to classes called genders भनेर चाहिँ भनेका छन्। र यो ग्रामेटिकली हेर्दाखेरि यो चाहिँ वाक्यकै तहमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो तामाङ भाषामा आले दिनरी मुला भनेको भाइ घरमा छ, आँगा दिनरी मुला बहिनी घरमा छिन् भनेर चाहिँ यहाँ हामीले हेऱ्यौँ। अब यो मुला भनेको चाहिँ यसमा चाहिँ नि कुनै यो भेद देखिँदैन। लिङ्गी आधारमा यो समापिका क्रिया अथवा क्रियापदमा चाहिँ नि पछाडि जुन आएको छ त्यसमा चाहिँ नि अब महिलाको लागि चाहिँ नि छुट्टै, पुरुषका लागि चाहिँ नि छुट्टै, पुलिङ्गमा चाहिँ एउटा आउने, स्त्रीलिङ्गमा चाहिँ अर्को आउने भन्ने जस्तो चाहिँ देखिँदैन। त्यस्तै अब यो तार स्या जुगु नोबा तामुला भनेको गोरेनीहरू अग्ली हुन्छन्, तार जुगा नोबा तामुला भनेको चाहिँ गोराहरू अग्ला हुन्छन्। अब यसरी चाहिँ जुन यो नेपालीमा चाहिँ अग्ला अथवा अग्ली भनेर चाहिँ आएको छ, यो चाहिँ अब एडजेक्टिभको रूपमा आएको छ। यो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ यो जेन्डरले प्रभाव पारेको छ। अब यो महिला हुँदाखेरि स्त्रीलिङ्ग हुँदाखेरि अग्ली हुने भयो, पुल्लिङ्ग हुँदाखेरि चाहिँ अग्ला हुने भयो। भनेको चाहिँ के हो भने तामाङमा चाहिँ नि यो सिन्ट्याक्टिक लेभलमा भनौँ यो व्याकरणात्मक क्याटेगोरीमा अथवा यो चाहिँ ग्रामेटिकल क्याटेगोरीको आधारमा हेर्दाखेरि चाहिँ यसरी छुट्टिएको देखिँदैन। किराँती भाषामा पनि ठ्याक्कै त्यस्तै हो, किनभने अब यसको रिजोल्युसन उसमा त मैले अब भनेको छु त्यहाँ अन्तिममा चाहिँ नै यो चाहिँ सिनो टिबेटन ल्याङ्ग्वेज, त्यसभित्र पनि टिबेटो बर्मन ल्याङ्ग्वेज फ्यामिलीभित्रै भएको कारणले गर्दाखेरि यसमा धेरै समानता छ। यद्यपि केही थोरैमा चाहिँ नि
फरक पनि देखिन्छ र टाइपोलोजिकली मैले नेपालीसँग जोडेर हेरेको छु। किराँतीमा हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। खुचा, अब यसमा चाहिँ खुचा भनेर चाहिँ नि गयो भए पनि गई भए पनि महिला अथवा पुरुषका लागि एउटै चाहिँ नि क्रिया प्रयोग हुन्छ। पु खोलेर पुसा, यो चाम्लिङ भाषामा चाहिँ नि पुसा भन्ने छ, जिउका भनेर चाहिँ नि खालिङ भाषामा छ, चाहो यसरी चाहिँ नि लिम्बू भाषा लोहोरुङ भाषा यी सबैमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अन्तिममा क्रियापदमा चाहिँ नि लिङ्ग चाहिँ प्रतिबिम्बित हुँदैन, लिङ्ग चाहिँ क्रियापदमा चाहिँ जोडिएर आउँदैन भन्ने कुरा हो। अब मैले यो होर्पियन हाइपोथेसिसलाई थोरै जोड्न खोजेको छु, किनभनेदेखि होर्पियन हाइपोथेसिस खास गरिकन यो बेन्जामिन ली होर्फ र एडवर्ड सापिट विकास गरेका चाहिँ नि यो एक खालको चाहिँ नि यो सिद्धान्त हो र उनीहरूले के भनेका छन् भन्दाखेरि dissect the nature as laid down by our native language. Language is not simply a reporting device for experience but a defining framework for it. भनेको छ। अब त्यसको सार चाहिँ के हो त भन्दाखेरि the structure of a language influences how its speakers view the world. We perceive what your language permits. भनेको अझ नेपालीमा भन्दाखेरि भाषाका आधारमा अवधारणा निर्माण हुन्छ अथवा चाहिँ भाषाको आधारमा चाहिँ ज्ञान निर्माण हुन्छ भन्ने कुरा हो। जुन आज यो ज्ञान पाँचौं ज्ञान महोत्सव चलिरहेको छ, वास्तवमा यो भाषामा ज्ञान कसरी आउँछ अथवा भाषाले ज्ञानलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हो। भाषामा चाहिँ नि ज्ञान कसरी प्रतिबिम्बित हुन्छ भन्ने कुरा हो। यही कुरा चाहिँ नि होर्पियन हाइपोथेसिसमा छ र उनीहरूले के भनेका छन् भनेदेखि वास्तवमा भाषाका आधारमा मानिसहरूले चाहिँ विचार निर्माण गर्छ भनेर चाहिँ नि उनीहरूले यो सिद्धान्त प्रतिपादन गरे र त्यसैको जगमा चाहिँ लिङ्ग्विस्टिक डिटर्मिनिजम, लिङ्ग्विस्टिक रिलेटिभिटी भनेर चाहिँ नि यसरी उनीहरूले चाहिँ यो सिद्धान्तको विकास गरे र यो सिद्धान्त प्रतिपादन गर्नुको पछाडि को चाहिँ नि स्टोरी छ। त्यो कथा के छ भनेदेखि उनीहरूले नेटिभ अमेरिकन को होपी भन्ने भाषाको जब उनीहरूले स्थलगत अध्ययन गरे, वास्तवमा यी जो लिङ्ग्विस्टहरू हुन्, एन्थ्रोपोलोजिकल लिङ्ग्विस्टहरू हुन्, उनीहरूले चाहिँ यो नेटिभ अमेरिकनहरूले बोल्ने होपी भाषाको अध्ययन गरिसकेपछि केही तथ्यहरूलाई उनीहरूले उजागर गरे। उजागर गर्ने क्रममा चाहिँ अब त्यो के अरे होपी ल्याङ्ग्वेज भनेको चाहिँ टेन्सलेस ल्याङ्ग्वेज भनेर चाहिँ भने र त्यो सँगसँगै चाहिँ नि ब्राजिलको आदिवासी जाति आमन डोवाले बोल्ने टुपी कावाहिट ल्याङ्ग्वेजमा पनि उनीहरूले के पाए त भन्दाखेरि देयर इज नो एब्स्ट्र्याक्ट वर्ड मिनिङ, टाइमको लागि चाहिँ नि त्यस्तो स्पेसिफिक चाहिँ नि वर्ड पाएनन्। अनि त्यो सँगसँगै चाहिँ नि देयर आर ओन्ली 4 न्युमेरल्स भनेको 4वटा मात्रै चाहिँ नि न्युमेरल सिस्टम भएको उनीहरूले पाए। नो अर्डिनल सिस्टम नै थिएन। क्यालेन्डरिक सिस्टम पनि कस्तो रहेछ भनेदेखि उनीहरूले थाहा पाउने सिजन भनेको चाहिँ नि 2टा मात्रै सिजन रहेछ, वर्षमा चाहिँ नि 2टा सिजन मात्रै थाहा पाउने। जसरी किराँतीहरूले चाहिँ त्यो आदिवासी ज्ञानको आधारमा थाहा पाउने भनेको 2टा सिजन हो, उभौली र उधौली। त्यो 4वटा सिजन हुन्छ, 6वटा ऋतुहरू हुन्छ भन्ने खालको चाहिँ नि त्यो ज्ञान चाहिँ नि पाइँदैन। त्यो के हो त भन्दाखेरि उनीहरूले जुन एक खालको चाहिँ नि यो ट्रेडिसनल्ली क्यारी आउट गर्दै ल्याएको चाहिँ नि त्यो ज्ञानको चाहिँ नि त्यो परम्परा हो। त्यसो हुँदाखेरि यो टुपी कवाहिट ल्याङ्ग्वेजमा पनि यो क्यालेन्डरिक सिस्टम हेर्दाखेरि चाहिँ नि र 1 to 2 सिजन्स त्यही हो। अब यो चाहिँ के हो त भन्दाखेरि यो भाषामा चाहिँ नि ज्ञान कसरी प्रतिबिम्बित हुन्छ भन्ने कुरा हो, जसको भाषामा चाहिँ नि जे छ त्यही आधारमा चाहिँ उसले अवधारणा निर्माण गर्छ भन्ने कुरा। जस्तै इस्किमो भन्ने यो अमेरिकन नेटिभ अमेरिकन चाहिँ नि यो ल्याङ्ग्वेज हो। इस्किमो भाषामा चाहिँ हिउँको फरक स्थिति र प्रकारका लागि चाहिँ नि 42वटा भन्दा चाहिँ नि बढी शब्दहरू चाहिँ नि प्रयोग भएको देखिन्छ। वास्तवमा यो इस्किमो ल्याङ्ग्वेजहरूको चाहिँ यो भाषिक जुन समृद्धि हो, पहिचान हो भनेर भन्छौँ, यो ज्ञान हो भनेर भन्छौँ, वास्तवमा यो महत्त्वपूर्ण कुरा छ। अब हामीले चाहिँ वास्तवमा हिउँको प्रकार मलाई लाग्छ मुस्किलले 2 या 3 प्रकारको भन्दा चाहिँ अथवा 4 प्रकारको भन्दा चाहिँ नि भन्न सकौँला। तर यो के हो त भन्दाखेरि उनीहरूले चाहिँ त्यो बेलादेखि आदिम कालदेखि चाहिँ नि
जुन ज्ञानको रूपमा विकास गरेको कुरा छ कि अब स्किमो ल्याङ्ग्वेजमा जति धेरै चाहिँ नि यो भाषाको के अरे सरी यो स्नोको प्रकार छ त्यही अनुसारको चाहिँ भाषा छ वास्तवमा यो अरू भाषामा चाहिँ नि पाइँदैन। जस्तै नोवा भाषामा हरियो र नीलो रङका लागि चाहिँ एउटै भाषा प्रयोग गर्छन् भन्ने कुरा छ नि। त्यो विभिन्न चाहिँ नि यो स्टडीले के देखाएको छ भनेदेखि कुनै भाषामा के कुनै भाषामा के भन्ने कुरा छ। त्यो कल्चर पनि भाषासँग जोडिने भएको कारणले गर्दाखेरि त्यो कल्चरली कन्स्ट्रक्ट भएका कुराहरू चाहिँ भाषामा आउँदो रहेछ। जुन भाषामा छ त्यो चाहिँ ज्ञानको रूपमा चाहिँ नि स्थापित हुन्छ। त्यसैले भाषामा चाहिँ समाज प्रतिबिम्बित हुन्छ भन्दा चाहिँ भन्ने गरिन्छ। एउटा बडो रमाइलो कुरा के छ भने साउथ एसियन चिल्ड्रेनहरूले चाहिँ न्युमेरिकल सिस्टम चाहिँ छिटो शिक्षण भन्दा चाहिँ भन्ने गरिन्छ। अब यसको चाहिँ सिस्टम रहेछ। मैले पछि हेरेँ कि वास्तवमा त्यो वेस्टर्न कल्चरमा चाहिँ नि 11-12 भन्दा चाहिँ यसरी जुन एक खालको चाहिँ न्युमेरिकल सिस्टमको विकास हुनेले गरेको छ। त्यसरी याद गर्नु र 10+1 10+2 गरेर जुन एक खालको सिस्टम छ त्यो सिस्टम अनुसार सिक्दाखेरि चाहिँ छिटो सिक्दा रहेछन् केटाकेटीहरूले। त्यसो हुँदाखेरि यो धेरै अध्ययनहरूले चाहिँ के कुराहरू देखाएको छ भन्दाखेरि होर्पेन हाइपोथेसिस अनुसार चाहिँ एउटा चाहिँ नि यो हायरार्की बेस्ड ल्याङ्ग्वेज हुन्छ भन्ने कुरा चाहिँ यो जेन्डर बेस्ड ल्याङ्ग्वेजमा चाहिँ नि अध्ययन गर्दाखेरि चाहिँ नि थाहा पाएको देखिन्छ अथवा चाहिँ नि त्यसले चाहिँ एक्सप्लोर गरेको देखिन्छ। जेन्डर बेस्ड ल्याङ्ग्वेज चाहिँ हुन्छ त्यो चाहिँ भाषाका आधारमा पनि हुन्छ भन्ने कुरा चाहिँ नि आएको छ र हामी त्यही अहिले हेर्दैछौँ। अब यो टाइपोलोजिकली हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि अब मैले सक्न लागेँ यो पछाडि खालि एउटा या दुईटा मात्रै स्लाइड होला। यो टाइपोलोजिकली हेर्दाखेरि चाहिँ संसारका भाषाहरूमा झन्डै 1/3 भाषाहरू लैङ्गिक भेद भएका भाषाहरू रहेछन्। भनेको संसारमा जति पनि भाषाहरू छन् ती भाषाहरूको चाहिँ नै स्टडी गर्दाखेरि अब लिङ्ग्विस्टहरूले स्टडी गर्दाखेरि चाहिँ झन्डै 1/3 भाषाहरू भनेको चाहिँ नि जेन्डर बेस्ड भनेको ग्रामेटिकल जेन्डर भएका पछाडि चाहिँ क्रियापदमा चाहिँ नि त्यो लिङ्ग अथवा चाहिँ स्त्रीलिङ्ग अथवा पुलिङ्ग भन्दा चाहिँ त्यो छुटिने गरी जुन त्यहाँ जोडिएर आएको हुन्छ त्यस्ता विशेषता भएका चाहिँ भाषाहरू चाहिँ संसारमा अझै पनि 1/3 भाषाहरू रहेछन्। र ती 1/3 भाषाहरूमा चाहिँ इन्डो युरोपियन ल्याङ्ग्वेज रहेछ इन्क्लुडिङ स्पेनिस, फ्रेन्च, रसियन एन्ड जर्मन बट नट इङ्ग्लिस। अब इङ्ग्लिसको कुरा गर्दाखेरि चाहिँ अब पछाडि चाहिँ त्यो क्रियापदमा आउँदैन। तर के भनिएको छ भन्दाखेरि ओल्ड इङ्ग्लिसमा चाहिँ थियो भन्दा चाहिँ भन्ने गरिन्छ। हुन त ओल्ड इङ्ग्लिस हेर्दाखेरिको स्ट्रक्चर तपाईँको चाहिँ नि SOV जुन छ यसमा अहिलेको मोडर्न इङ्ग्लिसमा चाहिँ टोटली चेन्ज भयो। पहिले त्यस्तो थिएन। त्यसो हुँदाखेरि अब यो समयक्रममा चाहिँ भाषा पनि चेन्ज हुने भएको कारणले गर्दाखेरि पहिले जे विशेषता थियो अहिले चाहिँ अङ्ग्रेजीमा पाइँदैन। तर अङ्ग्रेजीमा अहिले पनि के देखिन्छ भन्दाखेरि प्रोनाउनमा चाहिँ नि देखिन्छ। प्रोनाउनमा चाहिँ पुरुषका लागि ही प्रयोग गरिन्छ, महिलाका लागि चाहिँ सी प्रयोग गरिन्छ। त्यसो हुँदाखेरि एफ्रो एसियाटिक, द्रविडियन, नर्थ इस्ट ककेसियन ल्याङ्ग्वेजेसहरूमा चाहिँ यो के भन्छ भने यो ग्रामेटिकल जेन्डर देखिन्छ अथवा ग्रामेटिकल जेन्डर भएका चाहिँ भाषाहरू। अब यसको ठिक अपोजिट भाषाहरू छन् जहाँ चाहिँ नि लिङ्ग भेद चाहिँ देखिँदैन। क्रियापदको अन्तमा जुन तामाङमा हामीले हेऱ्यौँ, जुन चाहिँ हामीले किराँती भाषाहरूमा पनि माथि अघि नै छलफल गऱ्यौँ, सिनो टिबेटन ल्याङ्ग्वेजमा भयो, करेनिक, जापानिक, टङ्सिक, मङ्गोलिक, मोस्टली नेटिभ अमेरिकन ल्याङ्ग्वेज फ्यामिलीहरूमा चाहिँ व्याकरणिक हिसाबले चाहिँ लिङ्गभेद पाइँदैन। तर बायोलोजिकली हुन्छ। आमाको लागि एउटा शब्द, बाउको लागि एउटा शब्द प्रयोग हुन्छ। तर के हो त भन्दाखेरि ग्रामेटिकली चाहिँ नि भनेको क्रियापदमै चाहिँ नि आउँदैनन्, लिङ्गभेद चाहिँ नि छुटिँदैन। र व्याकरणिक कोटिका आधारमा चाहिँ भाषाहरू यो उनीहरूले एउटा केस स्टडी गरेको देखिन्छ र यो ग्रामेटिकल्ली जेन्डर भएका चाहिँ भाषाहरूलाई क्याटेगोराइज गरेको छ। र यो टाइपोलोजिकली हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो थर्ड पर्सन सिङ्गुलर नाउन, यो थर्ड पर्सन सिङ्गुलर चाहिँ यो प्रोनाउनमा यहाँ हेर्ने कोसिस गरेको छु। अब यसमा के देखिन्छ भने तामाङमा चाहिँ थे भनेको अब थे नि भनेको चाहिँ
अब यो आदरार्थी शब्दको रूपमा चाहिँ नि प्रयोग हुन्छ, तर त्यही भनेको ऊ थर्ड पर्सन सिंगुलर नम्बरमा यो आउँछ। सबैमा के देखिन्छ भन्दाखेरि ही और सी को लागि चाहिँ नि एउटै शब्द प्रयोग भएको देखिन्छ। तामाङमा कोही, खालिङ, लोहरुङ, याम्पु, चाम्लिङ, कोही, सुनवार, लिम्बू सबैमा चाहिँ यो देखिन्छ। नेपालीमा चाहिँ के देखिन्छ भन्दाखेरि ही और सी को लागि चाहिँ नि छुट्टा छुट्टै प्रयोग भएको देखिन्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि पहिलेको जुन चाहिँ नि शब्दहरू प्रयोग हुन्थे पहिले त्यस्तो नभएर अहिले चाहिँ यो पनि प्रचलनमा चाहिँ नि रहेको देखिन्छ। भनेको अहिले जेन्डर बाइस्ड भयो धेरै भनेर चाहिँ नि एउटै पनि प्रयोग भएको देखिन्छ। तर मूलतः के हो भने यो ही और सी अब पुरुषका लागि चाहिँ नि ऊ, महिलाका लागि चाहिँ नि उनी भन्ने चाहिँ नि यो छुट्टा छुट्टै यो सर्वनामको चाहिँ प्रयोग भएको देखिन्छ। सरी यो उल्टो सजिरहेको छ। अब यो एडजेक्टिभको लेभलमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने तामाङमा चाहिँ नि छोबा हाले, मोटो केटा, छोबा आँगा, मोटी केटी भनेको के हो भने यसमा चाहिँ नि कुनै परिवर्तन देखिँदैन, केटाका लागि होस् या केटीका लागि होस्। यो कोही ल्याङ्ग्वेजको भयो, यो खानुपा लान्चुमा, खानुपा मिन्चुमा भनेर भनेको छ। अब यसमा के छ भनेदेखि यहाँ एउटै हो, यो महिला या पुरुषका निम्ति चाहिँ नि यो एडजेक्टिभमा कुनै फरक पर्दैन, कुनै चाहिँ नि त्यसले असर गर्दैन। अब यो नेपालीमा हेर्दाखेरि के देखिन्छ भनेदेखि कालो केटो, काली केटी भनेको के हो भने यो पछाडिको जुन जेन्डर छ केटी हुन बित्तिकै अगाडिको एडजेक्टिभमा चाहिँ नि यी नै आउँछ। केटो भयो भने कालो, लो र ओ र ओ भयो, काली केटी भनेको के हो भने एडजेक्टिभको लेभलमा पनि नेपाली भाषामा चाहिँ नि यो जेन्डर चाहिँ नि देखिन्छ। क्रियापदको कुरा माथि नै छलफल भइसकेको छ र तामाङ र किराँती भाषा बीचमा के फरक देखिन्छ भने किराँती भाषाहरू चाहिँ सर्वनामिकीकरण भएका भाषाहरू भनेर भन्ने गरिन्छ। भनेको प्रोनोमिनलाइजेसन क्रियापदमा चाहिँ नि त्यहाँ के देखिन्छ भनेदेखि तपाईँको चाहिँ नि प्रोनाउन देखिन्छ, सर्वनाम देखिन्छ, के अरे वचन, त्यसपछि पुरुष, त्यसपछिबाट चाहिँ नि कालहरू, टेन्स मार्कहरू सबै त्यो पछाडि टाँसिन्छ। तर के चाहिँ आउँदैन भन्दाखेरि किराँती भाषामा यो चाहिँ यो के अरे जेन्डर चाहिँ त्यहाँनिर आउँदैन, जेन्डर मार्कर चाहिँ नि त्यहाँ देखिँदैन। तर नेपालीमा ठ्याक्कै त्यसको उल्टो चाहिँ नि के देखिन्छ भन्दाखेरि आइछिन गइछिन यसरी आएको हुन्छ। अब तामाङ भनेको चाहिँ अब त्यो सर्वनामिकीकरण प्रोनाउनलाइजेसन नभएको भाषा भनेर चाहिँ भन्ने गरिन्छ, प्रोनाउन चाहिँ पछाडि गएर टाँसिँदैन। त्यस कारणले गर्दाखेरि किराँती भाषा र तामाङ भाषा बिचको चाहिँ नि एउटा फरक हुन त अब टोनल ल्याङ्ग्वेजको आधारमा हेर्ने भने अब किराँती भाषाहरू होइनन्, यो टोन सम्बन्धीको यो पछाडि पनि एउटा पेपर छ। यो टोन चाहिँ तामाङमा देखिन्छ तर अब किराँती भाषाहरूमा चाहिँ नि देखिँदैन। अब यसरी फरक त हेर्न सकिन्छ। खालि यो मेरो चाहिँ पेपर यो जेन्डर बेस्ड भएको कारणले गर्दाखेरि जेन्डरमा मात्रै मैले हेर्न खोजेको छु। अब नेपालीमा के छ भन्दाखेरि एउटा यो कान्तिपुरको एउटा न्युजमा के आएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको दशरथ रङ्गशालामा आयोजित विशेष समारोहमा भ्रमण वर्षको सुरुवात गरेकी हुन् भनेर भनेको छ। अब यसमा के छ भने मिडियामा चाहिँ मध्यम चाहिँ आदरार्थीको प्रयोग गर्ने भन्दा चाहिँ भन्ने गरिए तापनि के छ भने अब महिला हो, जे भए राष्ट्रपति त हो विद्यादेवी भण्डारी, तर महिला हो है भन्ने हिसाबले नै उसलाई चाहिँ आइडेन्टिफाई गरिएको देखिन्छ। भनेको यो अगाडिको प्रोनाउनहरूमा चाहिँ नि जबरदस्त के अरे महिला या पुरुषका निम्ति चाहिँ नि एउटै शब्द प्रयोग गर्ने, प्रचलनमा ल्याउने भन्दै गर्दाखेरि पनि वास्तवमा नेपाली यो जुन इन्डो आर्यन ल्याङ्ग्वेज हो यो भाषाको विशेषता नै के हो त भन्दाखेरि चाहिँ नि जेन्डर बेस्ड हो। जेन्डर बेस्ड भएको कारणले गर्दाखेरि त्यो क्रियापदमा चाहिँ नि आउँदो रहेछ। र नेपाली भाषा चाहिँ नि जेन्डर बेस्ड मात्रै होइन, जेन्डर बायस्ड ल्याङ्ग्वेज पनि भन्ने गरिन्छ। जस्तै उदाहरणको लागि स्टिल के देखिन्छ भने सभापति भन्ने शब्द देखिन्छ। भनेको यो यसले चाहिँ नि पुरुषलाई बढी चाहिँ नि यसले स्पेस दिएको देखिन्छ। यो कुनै बेलामा यो शब्दको चाहिँ नि पोइन्ट भयो होला त्यतिखेर चाहिँ हजुर मैले सकेँ, यही हो लास्ट है। अब सभापति भन्ने शब्द चाहिँ नि यो अब त्यतिखेर परिकल्पना गर्दाखेरि चाहिँ अब सम्भवतः महिलाहरूले अब त्यो स्पेस चाहिँ नि लिन सक्दैन भन्ने हिसाबले नै
यो शब्दको कोइन भएको पनि हुन सक्ला, तर यो शब्द चाहिँ नि स्टिल प्रयोगमा चाहिँ नि रहेको देखिन्छ। यद्यपि सिमेन्टिकली चाहिँ नि महिला पुरुष भनेर बुझिए तापनि तर शब्दले चाहिँ नि त्यो बुझाउँदैन। पति भन्ने जुन शब्द आएको छ त्यो आफैमा चाहिँ नि जेन्डर बायस ल्याङ्ग्वेज हो। राष्ट्रपति पनि त्यही छ। जस्तै कहिलेकाहीँ अब सञ्चालक सञ्चालिका, श्रीमान बालबालिका, बच्चा बच्ची, शिक्षक शिक्षिका, कवि कवियत्री, विद्वान विदुषी भनेर यसरी भनिन्छ। महिला र पुरुषका लागि भन्दा यो छुट्टा छुट्टै शब्दहरू प्रयोग गरिएको देखिन्छ, भनेको जेन्डर बायस देखिन्छ। अहिले अब यो विषयमा चाहिँ नि विशेष गरी अब यो लैङ्गिक मुद्दालाई चाहिँ नि अगाडि सारिरहने चाहिँ नि अभियन्ताहरूले एउटै शब्द प्रयोग गर्न पर्छ। जस्तै उदाहरणको लागि सभापतिको ठाउँमा चाहिँ सभाध्यक्ष शब्द प्रयोग गर्नुपर्छ भनेर चाहिँ नि त्यसलाई चाहिँ एडभोकेसी गर्दै आएको त देखिन्छ। तर पनि के हो त भन्दाखेरि मूलत नेपाली भाषा चाहिँ जेन्डर बेस्ड ल्याङ्ग्वेज हो। त्यसो हुँदाखेरि होर्पियन हाइपोथेसिसले के भन्छ भने भाषामै यदि चाहिँ नि लैङ्गिक विभेदता देखिन्छ अथवा जेन्डर बायस देखिन्छ भने त्यो चाहिँ समाज प्रतिबिम्बित भएको हो। समाज जस्तो छ त्यो चाहिँ त्यहाँ रिफ्लेक्ट भएको भनेर चाहिँ नि भन्छ। त्यो भनेको के हो भने तपाईँको पेट्रियार्कल सिस्टम जुन सोसाइटी छ त्यो ठ्याक्कै चाहिँ नि भाषामा आएको र भाषामा त्यो चाहिँ देखिन्छ भनेर चाहिँ भन्ने गरिन्छ। तर किराँती टिबेटन ल्याङ्ग्वेजहरूमा चाहिँ अब महिला र पुरुषलाई एक हिसाबले चाहिँ समान व्यवहार त नभनौँ तर भाषाले चाहिँ के भन्छ भने समान छ है भनेर चाहिँ नि भनेको देखिन्छ। मैले अब सकेँ। हजुर डाक्टर साहब, यो त समरी हो, मैले सकेँ। अब यसले अब यो चाहिँ यो टाइपोलोजिकली चाहिँ के प्लस हो के माइनस हो भन्ने मात्रै कुरा देखाउन खोजेको छु। र तामाङ र किराँती भाषा चाहिँ लैङ्गिक व्यवस्था भएको भाषा होइन। भाषाकै आधारमा चाहिँ लैङ्गिक विभेद भएको देखिँदैन। तर नेपाली भाषा चाहिँ नि यो जेन्डर बेस्ड चाहिँ नि ल्याङ्ग्वेज हो भन्ने कुरा मैले चाहिँ यो पेपरमा छलफल गर्न खोजेको हुँ। मैले यति कुरा राखेँ। अलिकति बढी समय लिएँ, यसका लागि चाहिँ नि सत्राध्यक्षज्यू क्षमा चाहन्छु। धन्यवाद। त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर तारामणि राईज्यूले आफ्नो लैङ्गिक रूपमा तामाङ र यो राई भाषाको प्रकार्यपरक अध्ययनको जुन कार्यपत्र प्रस्तुत गर्नुभयो त्यसले जेन्डरले लैङ्गिक रूपमा भाषामा पनि त्यसको छाप प्रतिबिम्ब समाजको नेपाली समाजको के छ भन्ने प्रस्तुत भएको छ। अत्यन्तै राम्रो पेपर इन डेप्थमा उहाँले त्यसलाई प्रस्तुत गर्नुभयो। त्यहाँ एउटा कुरा चाहिँ डाक्टर साहबलाई मैले देखेअनुसार चाहिँ नागा र नगी भन्ने हुन्छ कुकुर, त्यो उहाँले राख्नु भएको चाहिँ नगी हो, नागी त्यो कुखुरा र कुकुर भएको छ, त्यसमा करेक्सन गर्नुपर्छ होला। अरू ठिक छ।